बालनले बिगारेको यो कूटनीतिक सम्बन्ध रविको यो भ्रमणबाट सुधार्न सकिएला, सुधार्ने ठाउँ होला? मेरो भाइ त्यही छ। रविले त्यहाँ प्रत्यक्षमा 1 to 1 गरेर त्यो सबैले राख्नु पर्दैन। 1 to 1 गरेर मोदीजीलाई चाहिँ नि क्लियर नेपालको स्थिति बताउनुपर्छ र देउवा प्रचण्ड र ओली खास गरिकन यिनले मिलेर 8 वर्ष जुन सम्बन्ध टोटल बिगारे, चाइनालाई वाप्पै भित्र पसाले, चाइनाको हावी हुन दिए, यहाँ इन्डियाले हातै झिक्दै गयो। त्यो अवस्थामा जबकि भारतसँग हाम्रो सम्बन्ध सैकडौँ वर्षको ओपन पारिवारिक घनी मित्रताको त्यहाँ लत्यायो ओली प्रचण्ड देउवा मिलेर। अब चान्स त्यो बाल्न एकदम राम्रोसँग कि उनले 2 चोटि निम्ता फोन गरेका थिए, हात तातै थियो, हात समातेर लिनु पर्थ्यो, त्यो लिएन बालनले। अब त्यो रविले गए त्यो सपार्नु पर्ने भएको छ। उनको अरू त केही नगरे पनि यसपालि भारतसँग नेपालको सम्बन्ध चाहिँ नि 1 to 1 सम्बन्ध, राष्ट्र राष्ट्रको सम्बन्ध, प्रधानमन्त्री कुरा छोडौँ, राष्ट्र राष्ट्र जनता जनताको प्रेम सम्बन्ध त्यो झल्काउने छाप छोडेरै उनले आउनु पर्यो। यति बेला नेपालको सबैभन्दा ठुलो राजनीतिक दलको सभापति रवि लामिछाने भारत भ्रमणमा हुनुहुन्छ। भारतमा निकै भव्यताका साथ हिजो विमानस्थलमा पनि भाजपाका नेताहरूले स्वागत गरे। अहिले भाजपाको मुख्यालयमा रवि लामिछानेको भव्य स्वागत भइराखेको छ। यहाँले कुन दृष्टिकोणबाट हेर्नु भएको छ, कसरी लिनु भएको छ डाक्टर साहब यो रवि लामिछानेको भारत भ्रमणलाई? रवि लामिछानेको भारत भ्रमण रविले चाहेर गएको होइन, उनले निम्ता आयो। अब यो निम्ता किन आयो भने पहिला कुरा त्यहाँ आउँछ, त्यसमा मात्रै अगाडि बढ्न सकिन्छ। ओके, बालन शाहलाई प्रधानमन्त्री इन्डियाको भारतको प्रधानमन्त्री मोदीले 2 चोटि फोन गरे, निम्ता उताबाट टक्राए, यहाँबाट मागे होइन, उताबाट टक्राए। नर्वे नेपालको प्रधानमन्त्री भएपछि उता भारतमा हामीलाई कहिले बोलाउँछौ भनेर पर्खिन्थे नि त, अब माग्थे निम्ता। यहाँ त उनले नै पहिले नै इलेक्सन सिद्ध अगाडिदेखि नै उनले चाहिँ नि कन्ट्याक्ट गरिसके, निम्ता दिए। बालन शाहले के बुद्धिले हो, के हटले हो, के घमण्डले हो, लत्याइदिए। रिजल्ट के भने भारतको ठुलो अपमान भयो। ओलीले देउवा र प्रचण्डले जतिसम्म भारतसँग सम्बन्ध बिगारेका थिए, जति खत्तम पारेका थिए, हाम्रो विचार के थियो, अब बालनहरू आए यिनीहरूले सपार्छन्। अब हो भनेर मोदीले पनि त्यही आशाले इलेक्सनको रिजल्ट आउनु अगाडि नै फोन गरे। प्रधानमन्त्री भारतकोले याद गर्नु कतिसम्म उनीहरू पनि सम्बन्ध जोड्नु भनेर बसेका थिए कि 8 वर्ष त ओलीले त खत्तम नै पारेको थियो नि त। अब त्यो हिसाबमा बालन शाहले पनि त्यो हट र घमण्ड र चाहिँ त्यो अपमान जुन गरे, उनलाई भारत जस्तोले सहँदैन। उसले के गर्यो, तत्कालै अध्यक्षलाई निम्ता गर्यो। अब यो कतै पनि संसारमा भएको छैन कि प्रधानमन्त्री निम्ता गरेर 2 हप्तामै अध्यक्षलाई निम्ता गर्ने त कहीँ पनि छैन, चल्नै छैन। पहिलोपटक यस्तो यहाँ गर्न पर्यो, किन भारतको बेइज्जत भयो यहाँ। रवि लामिछाने यो भ्रमण त खत्तम भयो, त्यो औपचारिक गरे, खुब राम्रो काम। बालनको अभिव्यक्तिको कारणले गर्दा रविको भ्रमण अभिशाप बन्यो। अब होइन, रविको भ्रमण त निस्तेज भइसक्यो। रविले गएर जे कुरा गरे पनि नेपाल सरकार मान्दैन भने त अर्थ आइसक्यो नि त। किनभने बालन शाहको अफिसियल प्रवक्ताले बोलिसक्यो चाहिँ उहाँको भ्रमण निजी भ्रमण हो, हाम्रो सरकारसँग सम्बन्धै छैन भनेपछि त खत्तम भएन। अब बालनको यो अभिव्यक्तिले नेपालमा पार्न सक्ने साइड इफेक्टहरू के हुन सक्छन् डाक्टर साहब? यहाँ त पाइसक्यो नि। बालन शाह त पहिलो कुरा त प्रधानमन्त्री कुर्सीमा बस्न लायकको रहेछ भनेको कुरा प्रुभ भइसक्यो। उनी बस्न पनि हुँदैन। आज भारतलाई भूमि हामीले मिच्याच पनि दिन परिहाल्यो। अब लेन्डुप डोर्जीले सिक्किम चाहिँ पुरा बुझाएका थिए, यिनले त अब टुक्रा टुक्रा बुझाउनु भयो। अब कहाँ के छ कि क्वेसन त्यो लिपु लेकको, काला पानीको, त्यहाँ बालन शाहले पहिले मा देखाउनु पऱ्यो कि त्योसँग सम्बन्ध भन्नु हुनु पऱ्यो। अरू सीमाको कुरा छोडौँ, जब क्वेसन त्यो लिपु लेक काला पानीको जुन थियो त्यसमा जवाब दिएका थिए, हामीले मिच्याछ भनेपछि हामीले त्यो अर्थ आउनु पऱ्यो नि त, अन्त्यजुगी भए पनि। तर देखाउनु पऱ्यो बालन शाहले मलाई, हाम्रो आर्मी गएर कहाँ बसेको छ त्यहाँ, हाम्रो आर्मीको त हेडक्वार्टर राखेको त्यहाँ। म त भन्दै थिएँ कि चाहिँ काला पानी हामीले व्यवस्था गरेका हौँ, हामीले उसलाई केही गरेन, नेपाल भन्दै भनेन, हामीले भन्न थालेनौँ। त्यहाँको जनताले त हामी भारतीय भन्न थालिसके भनेदेखि हामी भन्ने हामीले वास्तव गरेनौँ। बालन शाह भन्ने हामीले मिचेर चाहिँ उसलाई चाहिँ गरेका छौँ भन्ने। अब त्यसको नतिजा के भने यति ब्रडली कुरा गरिदियो कि अब सस्ता यताउति सबैतिर अब उसले गरिदियो भने यो चाहिँ नि हामीले भूमि बिचार। हेर्नुहोस्,
सिमानाको पिलर त्यहाँबाट त्यहाँ हुन्छ, आधा आधा माइल एकै माइलमा हुन्छ। हो। अब गोरुले चाहिँ हल जोत्दै जाँदाखेरि अलिकति यता गरिदियो भन्दैमा त्यो हामीले मिच्या त ठहरिँदैन नि। बिल्कुल नचाहिने काम बोल्दै नहुने कुरा बोलेको छ भनेदेखि त्यो हटाउनु हुँदैन कि त्यसको आधारमा हामी भन्दैछौँ राजीनामा दियो भनेर। अब माफी मागेर हुँदैन बा, यतिसम्म गरेपछि हेर्नुहोस् एउटा प्रधानले आउँछ चुच्चे नक्सा हाल्छ र भूमि हाम्रो भन्छ, हाम्रो हो पनि त्यो भूमि, तर मिचेको त ठहरिँदैन। अर्को आउँछ हामीले सोध्दै मिच्या छ भन्दैछ बा, भने कति फरक हेर्नुहोस् न। यस्तो समस्या परिरहेको छ अहिले हामीलाई। त्यसले मुलुकमा चाहिँ धेरै धक्का पऱ्यो। विचार गर्नु महाकाली सन्धिमा किनबेचमा हाम्रो कत्रो भूमि गयो हो कि बालनशाह त्यहाँ वास्ता गरेको छैन, तर हामीले मिच्याको कुरा भन्छ बा। भारतले त्यो महाकाली हाम्रै दोष हो, भारतको दोष होइन। हाम्रै यी दुइटै पार्टी मेन एमाले पनि र कङ्ग्रेस मिलुमेटोमा चाहिँ महाकाली सन्धिको त्यत्रो भूमि बेचेर पार्लियामेन्टलाई पेले के हटमा र लतमा, लत पनि भन्छु अब त हट या लतमा गरी राष्ट्रपतिको अपमान गरे के त्यो मान्छे भन्यो होला नि अब त उसलाई उसका पनि शुभचिन्तक त छन् नि, हाई गर्ने एक ग्रुप छन्, त्यो भिन्दै कुरा त्यो शुभचिन्तक होला नि। बालन के गरेर तिमीले यो परिवारले भन्यो होला के गरेर तिमी यो व्हाट आर यु डुइङ, पार्लियामेन्ट लत्याऊ, राष्ट्रपतिलाई लत्याऊ, भारतलाई तिमी लत्याऊ, के गर्नु खोज्यो तिमीले यो भन्दाखेरि त उसले त अब डर पस्यो। उसले गएर अब बोल्नै पर्यो भने गयो र उसले त्यहाँ गएर बोल्नु त बोल्यो, तर फाइनमा गएर जस्तो कुरा बोलिदियो जुन अर्थको पनि अनर्थ लाग्ने गरिकन बोलिदियो चाहिँ नेपाल राष्ट्रमाथि एउटा नेपालको प्रधानमन्त्री घात नै गरे। नेपाललाई छुरिने जस्तै पनि हुन्छ प्रधानमन्त्रीले, त्यो पनि अफिसियली मञ्चमा हात उठाएर गएर बोल्छु भनिकन जानी उनले कसै फोर्स गरे होइन, गइकन स्वेच्छाले बोल्दाखेरि चाहिँ नेपालले पनि भारतको भूमि मिचा छ भनेर भन्नु। अब भन्ने बित्तिकै त आधिकारिक भयो त्यो। नेपाल राष्ट्रले स्वीकार गरेको चाहिँ हामीले भारतको भूमि मिचा छ। कुन भूमि मिचा छ भोलि भारतले त्यो हामीलाई फर्काउ भन्छ। अहिले देखिहाल्नु सुस्तामा एसएसबी आइसक्यो। उसले अब त्यहाँ विवाद त्यही हो। यो हामीले भनेकै छौँ नेपालले यो भूमि मिचेको भनेका थियौँ, प्रधानमन्त्रीले बोलिसके, अब अफिसियली भइसक्यो, अब हामी त लियौँ अब भूमि। यहाँ त बालन शाहले हाम्रो भूमि तिमीलाई दिन्छु भन्दाखेरि थपडी मार्छन् बा, टेबल ठडाए। म छक्कै पनि अनि मैले भने यी सुनामीमा आएका बुद्धुहरू जो आएका छन् पार्लियामेन्टमा घन्टी छापमा आएका छन्, इलेक्सन पछि हामी कतै सोधेका थियौँ कसलाई भोट हाल्यो, अरूमा जान्दिनँ, हामीले घन्टीमा हाल्यौँ। घन्टीको सुनामीमा आएका न पोलिटिक्स बुझेका छन्, न कूटनीति बुझेका छन्, न परराष्ट्र नीति बुझेका छन्, थपडी मारे बालनले भन्दै गयो, उनी थपडी मार्दै गए। यस्ता त साइली पार्लियामेन्टको मान्छेहरू छन् भने के आशा तपाईँ सुरु भन्नु भने के आशा गर्ने दुई त्यहाँबाट आशै छैन। अहिले त थियो भयङ्कर आशा थियो हामीलाई धोका, भयङ्कर आशा थियो माओवादीबाट, भयङ्कर आशा थियो ओलीबाट, खतम पानी फेरियो, भयङ्कर आशा थियो यो अहिलेको सरकारबाट, खतम। अब त खतम। अब त खालि कन्ट्रोभर्सी पहिले आफै नेपाललाई बिचलीमा पुर्याउँछन्, सुकुमार जुन बिचलीमा पुर्याए, पहिले होमवर्क गर्नु छैन, बसोबासको व्यवस्था गर्नु छैन। राजाको शासनमा विष्णुमतीको करिडोर बनाउँदाखेरि कसरी व्यवस्थित गरेर उनलाई हटाएको छ त्यो त बुझ्नु पर्दैन। बालन शाह त मेयर भएको मान्छे हो नि त, आफ्नै काठमाडौँमा भएको कुरा पहिले बसोबास उठाउँदाखेरि के भएको उसले त्यो पनि बुझ्न पर्ने। प्रधानमन्त्री भएपछि त देशबाहिर बुझ्नु पर्थ्यो, तर मेयर भएपछि काठमाडौँ त बुझ्थ्यो नि, त्यो पनि नबुझ्ने। क्या हो यो होमवर्क छैन, बुद्धि लगाउनु छैन, के बोल्दाखेरि के असर पर्छ त्यो हेर्नु छैन, पार्लियामेन्टमा गएर प्रधानमन्त्री के बोल्नुपर्छ त्यो छैन, प्रधानमन्त्री गरिमा राख्दैन, हात उठाइदिने मञ्चमा बोल्न आउँछु भन्छन्। त्यो बेलामा सभामुखले त अहिले म दिन सक्दैन भने के हुन्थ्यो, युद्ध सम्झौता शैलीबाट चाहिँ त प्रधानमन्त्री भइस् भनेर भन्थ्यो, भयो प्रधानमन्त्री। त्यस्तो पनि के हुन्छ, संसद आउँछ, संसदमा सबै चुनिएका व्यक्ति आउँछन्, त्यो म्याक्सिमम उनीहरू बसेर छान्छन् को प्रधानमन्त्री हुने भनेर, त्यो डेमोक्रेसीमा त्यो हुन्छ। यहाँ त रवि लामी चाहिँ वीरता बाँडे, युद्ध सम्झौताले एउटा मान्छे आएको थियो इन्जिनियर पास गराएछ र त मास्टर भइस् भनिदियो, बिचमा इन्जिनियर त मास्टर भएर बस्नु पऱ्यो, जिन्दगीबाट मास्टर भयो, त्यो भएको कुरा यो। अब युद्ध सम्झौताले यहाँ अब हाम्रो अहिले नयाँ युद्ध सम्झौता रवि लामी छानेले चाहिँ त प्रधानमन्त्री भइस् भन्दै प्रधानमन्त्री भयो, कुनै अनुभव छैन, केही छैन। मैले पहिल्यै भनेको छु बिल्कुल अनुभवहीन छन् बाबा, कहाँ पुऱ्याउनु यो मान्छेले, मैले पहिल्यै भनिरहेको छु, पुऱ्याउँदा पुऱ्यायो अब त भनेदेखि अब बाटो पहिला कुरा प्रधानमन्त्री यो हुँदैन। अब प्रतिपक्षी दलले लिन्डुप दोर्जेको नयाँ अवतार बालेन भनेर चित्रण गर्न थालेका छन्। मैले पनि त्यही भनेर त मैले खालि उनले सिङ्गो दिए, हाम्रो यसले चाहिँ कमसेकम
यो औँला र यहाँसम्म दिने चाहिँ खोजेँ मैले पनि त्यही भनिरहेको छु तुलना आउँछ बाबा हजुर भएको त्यही छ लेन्डुपले सोझै बुझाइदिए कसलाई खबर नदिकन यिनी चाहिँ खबर दिएको कम चाहिँ खबर दिए के म है तिमीलाई बुझाउँदैछु भनेर खबर चाहिँ दिएको छ प्रति बेरमा यति कुरा त आयो त नभएको कुरा त छ नि त्यहाँबाट त्यो बालो कालो ब्ल्याक होल त छ नि रवि लामिछानेको नाम बालन शाहको नाम खोइ बालन शाहको नाम छैन रविले चाहिँ फौजदारी लगाएको छ हेर्नु त बालन शाहले कत्रो हतियार दियो अब उसले त नेचुरली स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी क्याप्चर गरिसक्यो अब कुनै डाउटै छैन भनेपछि त डाक्टर साहब यो प्रतिवेदन पनि त निष्पक्ष भएन छ नि त पटक्कै भएन पटक म त भन्दैछु जवाफ देऊ हामीलाई राष्ट्रिय मानव अधिकार आयोगले जवाफ देऊ कसरी गौरीबहादुर कार्कीको चाहिँ नाम आउनु हुने स्ट्याटस मार्फतबाट रवि लामिछानेको स्ट्याटस आएको छ त्यो बेलामा यतिसम्म छ कि मैले जानेको स्ट्याटस चाहिँ नि अब हाम्रो जित भयो अब यसलाई स्थगन गर्नुहोस् भनेर तपाईँलाई थाहा छ हो त्योभन्दा पहिले त यो हाम्रो चाहिँ अगाडि बढे के भनेको छ उसले भन्दाखेरि त्यही एउटा स्ट्याटसबाट उसले त्यो समाज उसलाई पनि दिनु पर्थ्यो नि त फेरि त्यो आन्दोलनमा रविको समर्थनको व्यक्ति त्यहाँ छन् मलाई चाहिँ त्यो देखाइएको छ को छन् भनेर होइन सुदेव ऊ हुने पनि नहुने पनि कस्तो अचम्म मानव अधिकार मैले देखाएको कुरा सारा नेपालले स्ट्याटस देखाएको कुरा मानव अधिकार देख्दैन दर्शकवृन्द नमस्कार खास संवादमा स्वागत छ म प्रकाश चन्द्र दाहाल आज एउटा विशेष विषयवस्तुमाथि केन्द्रित रहेर डाक्टर सुन्दरमणि दीक्षितसँग हामी छलफल गर्दैछौँ यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमणमा हुनुहुन्छ भारतीय जनता पार्टीले हामी कुराकानी गर्ने क्रममै रवि लामिछानेलाई बाजागाजा सहित भव्य रूपमा भारतीय जनता पार्टीको मुख्यालयमा स्वागत गरेको छ यो लगायत उहाँको भारत भ्रमण विशेष गरी नेपाल भारत बीचको सम्बन्ध सुधारका लागि कुन कुन विषयवस्तुमाथि केन्द्रित हुनुपर्छ रवि लामिछाने कुन तयारीका साथ भारत भ्रमणमा गएका छन् उनी त्यत्तिकै सामान्य ढङ्गबाट औपचारिकता पुरा गर्नका लागि मात्रै भारत भ्रमण पक्कै गइरहेका छैनन् उनी भारत भ्रमणमा जानुअघि संसदमा प्रधानमन्त्री बालेन्द्र शाहले दिनुभएको अभिव्यक्ति के यो सामान्य अभिव्यक्ति हो प्रधानमन्त्री जस्तो पदमा बसेको व्यक्तिले देशको सार्वभौम सत्तासँग जोडिएको विषयमा र दुई देश बीचको सीमा विवादको विषयमा नेपालले भारतको पनि भूमि मिचेको छ भनेर बोले पछाडि संसदमा उत्पन्न भएको विवाद यसले मुलुकलाई कहाँ पुर्याउँछ र आम नागरिकले विश्लेषण गर्न थालेका छन् जुनै पार्टीको बहुमत आए पनि 2/3 आए पनि नेपालमा हुने चाहिँ केही रहेनछ संसदमा सधैँभरि ताण्डव नै मच्चिरहने रहेछ आम नागरिकले यति बेला विभिन्न एङ्गलबाट प्रश्न गरिरहेका छन् खासमा के अब नेपाल अब चाहिँ अगाडि बढ्यो नेपालले लय लियो अब विकासको परिवर्तनको बाटोमा नेपालले फड्को मार्छ भनिरहँदा यो 2/3 बराबरको मत पनि नेपालको लागि अभिशाप त बन्न खोजेको होइन विभिन्न प्रश्न उठिरहेका छन् यिनै विषयवस्तुमाथि केन्द्रित रहेर गहन छलफल गर्छौँ डाक्टर सुन्दरमणि दीक्षितसँग डाक्टर साहब स्वागत छ थ्याङ्क यू यति बेला नेपालको सबैभन्दा ठुलो राजनीतिक दलको सभापति रवि लामिछाने भारत भ्रमणमा हुनुहुन्छ भारतमा निकै भव्यताका साथ हिजो विमानस्थलमा पनि भाजपाका नेताहरूले स्वागत गरे अहिले भाजपाको मुख्यालयमा रवि लामिछानेको भव्य स्वागत भइराखेको छ यहाँले कुन दृष्टिकोणबाट हेर्नु भएको छ कसरी लिनु भएको छ डाक्टर साहब यो रवि लामिछानेको भारत भ्रमणलाई रवि लामिछानेको भारत भ्रमण रविले चाहेर गएको होइन उनले निम्ता आयो अब यो निम्ता किन आयो भने पहिलाको त्यहाँ आउँछ त्यसमा मात्रै अगाडि बढ्न सकिन्छ ओके बालन शाहलाई प्रधानमन्त्री इन्डियाको भारतको प्रधानमन्त्री मोदीले दुईचोटि फोन गरे निम्ता उताबाट टक्राए यहाँबाट मागे होइन उताबाट टक्राए नर्वे नेपालको प्रधानमन्त्री भएपछि उता भारतमा हामीले कहिले बोलाउँछौँ भनेर पर्खिन्थे नि त अब माग्थे निम्ता यहाँ त उनले नै पहिले नै इलेक्सन सिद्ध अगाडिदेखि नै उनले चाहिँ नि कन्ट्याक्ट गरिसके निम्ता दिए बालन शाहले के बुद्धिले हो के हटले हो के घमण्डले हो लत्याइदिए रिजल्ट के भने भारतको ठुलो अपमान भयो ओलीले देउवा र प्रचण्डले जो जतिसम्म भारतसँग सम्बन्ध बिगारेका थिए जति खत्तम पारेका थिए हाम्रो विचार के थियो अब बालनहरू आए यिनीहरूले सपार्छन् अब हो भनेर मोदीले पनि त्यही आशाले इलेक्सनको रिजल्ट आउनु अगाडि नै फोन गरे प्रधानमन्त्री भारतकोले याद गर्नु कतिसम्म उनीहरू पनि सम्बन्ध जोड्नु भनेर बसेका थिए कि 8 वर्ष त ओलीले त खत्तम नै पारेको थियो नि त हो अब त्यो हिसाबमा बालन शाहले पनि त्यो हट र घमण्ड र चाहिँ त्यो अपमान जुन गरे उनलाई भारत जस्तोले सहँदैन उसले के गर्यो तत्कालै अध्यक्षलाई निम्ता गर्यो अब यो कतै पनि संसारमा भएको छैन चाहिँ प्रधानमन्त्रीले निम्ता गरेर
2 हप्तामै अध्यक्ष निम्ता गर्न त कहीँ पनि छैन, चल्नै छैन। पहिलोपटक यस्तो भयो। यहाँ गर्न पर्यो, किन भारतको बेइज्जत भयो यहाँ। प्रधानमन्त्री मोदीको बेइज्जत भयो। उसले के गर्यो भने जा तिमी आउँदा भने यसलाई बनाउँछु। अब त्यहाँ त बोलाए, भारतले आफ्नो चाहिँ नि गर्यो। तर यहाँ अब हेर्नु, अब नेपालको हेर्नु स्थिति, नेपालको प्रधानमन्त्रीको तर्फबाट के बोलिन्छ भने हामीलाई मतलबै छैन त्यो भारत भ्रमण। ऊ जो अध्यक्ष भ्रमण प्राइभेट हो कि के हो, हाम्रो प्रधानमन्त्रीको कार्यालय छ त्यो कुनै साह्रो कार्य छैन भनिदियो, प्रवक्ताले बोलिदियो भने मतलब के त खत्तम पारेन त्यो। सो रवि लामिछानेलाई इन सर्ट भारत जाँदाखेरि सरकारको तिमीलाई समर्थन छैन भनेर प्रवक्ताले राम्रोसँग अस्ति भने, त्यो बालन शाहको अर्डरमा भनेको। भनेदेखि बालन शाहले त्यतिसम्म यसपालि गरेका छन्। अब त्यो त गरे हटमा या कोही लतमा या हटमा गरे, लत भनौँ या हट भनौँ गरे। अब तर्से के अब कसरी त्यसलाई सपारौँ? अब सपार्नु त पर्यो। रवि लामिछाने जाँदैछ, भारत त अब उसको क्रुद्ध अध्यक्ष बनाउनु मतलब भारत उसँग त क्रुद्ध छ। भारतसँग टक्कर खाएर चाहिँ नि प्राय गरेर अनि राज्य चलाउनु गाह्रै हुन्छ देखेपछि अनि उसले अब के गर्यो भने मञ्चमा गएर त्यो पनि हेर्नुहोस्, उसको कार्यसहित त्यो दिन पार्लिमेन्टमा उसको त्यो दिन कार्यक्रम थिएन, उसको बोल्ने कार्यक्रम थिएन, केही पनि थिएन। ऊ आफै फटफट आए, अहिलेसम्म नआएकोमा बसे र हात उठाएर गए। आजसम्म मेरो पार्लिमेन्टको अभ्यास यति बजे कुनै प्रधानमन्त्री हात उठाएर चाहिँ मञ्चमा गएर बोल्नु परेको छैन आजसम्म थिएन। पहिले नै हुन्छ प्रधानमन्त्रीको कार्यक्रम यो हुन्छ, आज सोधपुछ गर्ने कार्यक्रम हुन्छ, तपाईँ रेडी हुनु छ भनेर सांसद जनाउ दिन्छ, भोलि या पर्सिको टाइम दिएर त्यो टाइममा प्रधानमन्त्री जान्छन्, इज्जत साथ कदर साथ उनलाई बोलाइन्छ, सभामुखले आउनुहोस् प्रधानमन्त्री भन्छन्, माथि जान्छन् अनि क्वेसन आन्सर गर्छन्, लिखित प्रश्न आन्सर र कदर साथ सांसदहरू पनि प्रिपेयर्ड, यिनी पनि प्रिपेयर्ड भएर जान्छन् र गर्छन्। हात उठाएर मलाई बोल्न देऊ भने कहिले पनि कुनै प्रधानमन्त्री आजसम्म मैले इतिहासमा नेपालमा देखेको चाहिँ छैन। बालनले किन यसो गरे होला डाक्टर साहब? अब यही हुन्छ कुरा, किन गरे भनेदेखि उनलाई अब तर्से। हजुर, यतिसम्म गरी पार्लिमेन्टलाई पेले के हटमा र लतमा, लत पनि भन्छु अब त हट या लतमा गरी राष्ट्रपतिको अपमान गरे के त्यो मान्छे भन्यो होला नि अब त उसलाई उसका पनि शुभचिन्तक त छन् नि, हाई गर्ने एक ग्रुप छन्, त्यो भिन्दै कुरा त्यो शुभचिन्तक होला नि। बालन के गरे तिमीले यो, परिवारले भन्यो होला के गरे तिमी यो, व्हाट आर यु डुइङ? पार्लिमेन्ट लत्याऊ, राष्ट्रपतिलाई लत्याऊ, भारतलाई तिमी लत्याऊ, के गर्नु खोज्यो तिमीले यो भन्दाखेरि त उसले त अब डर पस्यो। उसले गएर अब बोल्नै पर्यो भने गयो र उसले त्यहाँ गएर बोल्नु त बोल्यो, तर फाइनलमा गएर जस्तो कुरा बोलिदियो जुन अर्थको पनि अनर्थ लाग्ने गरिकन बोलिदियो चाहिँ नि नेपाल राष्ट्रमाथि एउटा नेपालको प्रधानमन्त्री घात नै गरे, नेपाललाई छुरिने जस्तै पनि हुन्छ। प्रधानमन्त्रीले त्यो पनि अफिसियली मञ्चमा हात उठाएर गएर बोल्छु भनिकन जानी उनले कसैलाई फोर्स गरे होइन, गइकन स्वेच्छाले बोल्दाखेरि चाहिँ नि नेपालले पनि भारतको भूमि मिचा छ भनेर भन्नु त अब भन्ने बित्तिकै त आधिकारिक भयो त्यो। नेपाल राष्ट्रले स्वीकार गरेको चाहिँ नि हामीले भारतको भूमि मिचा छ, कुन भूमि मिचा छ भोलि भारतले त्यो हामीलाई फर्काउ भन्छ। अहिले देखिहाल्नु सुस्तामा एसएसबी आइसक्यो। उसले अब त्यहाँ विवाद त्यही हो, यो हामीले भनेकै छौँ नेपालले यो भूमि मिचेको भनेका थियौँ, प्रधानमन्त्रीले बोलिसके, अब अफिसियली भइसक्यो, अब हामी त लियौँ अब भूमि, अब के भन्ने जवाब के दिने? त्यसैले उसले रवि लामिछानेको त्यति जुन बिगारे उनको भ्रमण, रवि लामिछाने यो भ्रमण त खत्तम भयो, त्यो औपचारिक दे गरे, खुब राम्रो काम। बालनको अभिव्यक्तिको कारणले गर्दा रविको भ्रमण अभिशाप बन्यो। अब होइन, रविको भ्रमण त निस्तेज भइसक्यो। रविले गएर जे कुरा गऱ्यो भने नेपाल सरकार मान्दैन भने त अर्थ आइसक्यो नि त। किनभने बालन शाहको अफिसियल प्रवक्ताले बोलिसक्यो चाहिँ उहाँको भ्रमण निजी भ्रमण हो, हाम्रो सरकारसँग सम्बन्धै छैन भनेपछि खत्तम भएन। अब त्यहाँ के कुरा गर्ने? त्यसैले त भारतलाई पनि चोट लागिरहेछ। उसलाई बोलायो, भव्य स्वागत गर्यो, देखाइदियो कि हामी पनि देखाउँछौँ, तर उसले जे कुरा गरे पनि नेपाल सरकार नमान्ने भइसक्यो भनेपछि यो यसको चाहिँ नतिजा के पनि आउने भयो। ट्रम्पलाई अस्ति प्रेसिडेन्ट जीले चाइनामा ट्रम्पलाई कत्रो भव्य स्वागत गर्यो यसपालि, तर निचोडमा के पनि आएन, ट्रम्पले के पनि पाएन, जीले केही पनि छोडेन। ओके, भव्य स्वागत चाहिँ नि भयो। मेरो साथी, मेरो मित्र पनि यो पनि गरे, त्यो पनि भने, माई बेस्ट फ्रेन्ड भने, के भने ड्रिङ्क्स पनि गरे,
तर नतिजा केही पनि आएन कर्मकाण्ड भयो यिनलाई पनि बोलायो भारतले जानी जानी बोलाएको छ तिमीले हामीलाई यस्तो लत्याउ हामी तिम्रो अध्यक्ष बन्छ भने त त्यो उसले कस्तो बालनको बानी रहेछ भने अरूको चाहिँ नि राम्रो भएको देख्न सक्ने आफ्नै अध्यक्ष जाँदैछ भन्न पर्छ बुद्धि भएको भए मेरो कार्य व्यवस्था हो व्यस्तता भयो आउन सकिनँ माफ चाहन्छु अध्यक्ष हाम्रो आउँदै हुनुहुन्छ तपाईँ निम्ता दिनुभएको छ थ्याङ्क धन्यवाद छ उहाँले औपचारिक हिसाबबाट हाम्रो तर्फबाट कुरा गर्नुहुन्छ नेपाल सरकारको तर्फबाट उहाँले कुरा भन्न पर्थ्यो बुद्धिभाव उल्टो त उहाँ जानुहुन्छ उहाँ प्राइभेट बिचमा जानुहुन्छ हामीलाई के मतलब छैन भनिदियो अब बालेनको यो अभिव्यक्तिले नेपालमा पार्न सक्ने साइड इफेक्टहरू के हुन सक्छ डाक्टर साहब यहाँ त पाइसक्यो नि बालन शाह त पहिलो कुरा त प्रधानमन्त्री कुर्सीमा बस्न लागेको रहेछ भनेको कुरा प्रुभ भइसक्यो उनी बस्न पनि हुँदैन आज भारतलाई भूमि हामीले मिचा त पनि दिन परिहाल्यो अब लेन्डुप डोर्जीले सिक्किम चाहिँ पुरा बुझाएका थिए यिनले त अब टुक्रा टुक्रा दिन बुझाउनु भयो अब कहाँ के छ कि क्वेसन त लिपु लेकको हजुर कालापानीको त्यहाँ बालन शाहले पहिले मा देखाउनु पऱ्यो कि त्योसँग सम्बन्ध भन्नु हुनु पऱ्यो अरू सीमाको कुरा छोडौँ जब क्वेसन त्यो लिपुले कालापानीको जुन थियो त्यसमा जवाब दिएका थिए हामीले मिचा छ भनेपछि हामीले त्यो अर्थ आउनु पऱ्यो नि त अन्त जुन भए पनि हजुर तर देखाउनु पऱ्यो बालन शाहले मलाई हाम्रो आर्मी गएर कहाँ बसेको छ त्यहाँ हाम्रो आर्मीको त हेड क्वार्टर राखेको त्यहाँ म त भन्दै थिएँ कि चाहिँ कालापानी हामीले व्यवस्था गरेका हौँ हामीले उसलाई केही गरेन नेपाल भन्दै भनेन हामीले भन्न थालेनौँ त्यहाँको जनताले त हामी भारतीय भन्न थालिसके भनेदेखि हामी भन्ने हामीले वास्तव गरेनौँ बालन शाह भन्ने हामीले मिचेर चाहिँ उसलाई चाहिँ गरेका छौँ भन्ने अब त्यसको नतिजा के भने यति ब्रडली कुरा गरिदियो कि अब सस्ता यताउति सबैतिर चाहिँ अब उसले गरिदियो भने यो चाहिँ नि हामीले भूमि बिचा हेर्नुहोस् सिमानाको पिलर त्यहाँबाट त्यहाँ हुन्छ आधा माइल एकै माइलमा हुन्छ अब गोरुले चाहिँ हल जोत्दै जाँदाखेरि अलिकति यता गरिदियो भन्दैमा त्यो हामीले मिचा त ठहरिँदैन नि ठहरिँदैन अब यहाँ त्यस्तो पो कुरा आयो गएर बसोबास गर्नु नक्सामा आफ्नो हाल्नु एउटा कुरा हुन्छ त्यो गोरुले त्यहाँ गयो गाईले त्यहाँ बाली खाइदियो बाख्राले त्यो खायो भन्दैमा नेपालले मिचा त भन्नु मिल्दैन बालन शाह अर्थ त यो अचम्म लाग्यो नि त आज त्यही सबै क्रिटिसाइज भइरहेको छ सो बालन शाहको यसले धेरै ठुलो असर पार्यो नेपालको चाहिँ नि अब हाम्रो अखण्डतामाथि नै राष्ट्र प्रधानमन्त्रीले मञ्चबाट पार्लियामेन्टमा बोलेपछि आधिकारिक हुन्छ कम्प्लिट अधिकारी त्यसलाई अब काट्नु मिल्दैन त्यहाँ पार्लियामेन्टमा भनेका थिएँ म सुन्छु माफी माग्नु पुग्दैन राजीनामा दिनुपर्छ दोस्रोको के भन्छ भने यो पार्लियामेन्ट उसलाई हटाऊ म भन्छ नहटाऊ राख्नु पऱ्यो त्यहाँ हामीले प्रधानमन्त्री राख्नु हुँदैन यो राजीनामा दिनुपर्छ किन भनेछ भन्ने कुरा त्यो त त्यहाँ बोली हुनु पऱ्यो नि त भनेपछि त्यो रेकर्डबाट हटाउनु हुँदैन किन हटाउने राख त्यहाँ कि हामी भन्दा यो बिल्कुल नचाहिने काम बोल्दै नहुने कुरा बोलेको छ भनेदेखि त्यो हटाउनु हुँदैन कि त्यसको आधारमा हामी भन्दैछौँ राजीनामा दियो भनेर अब माफी मागेर हुँदैन बा यतिसम्म गरेपछि हेर्नुहोस् एउटा प्रधानले आउँछ चुच्चे नक्सा हाल्छ र भूमि हाम्रो भन्छ हाम्रो हो पनि त्यो भूमि तर मिचेको त ठहरिँदैन अर्को आउँछ हामीले सोध्दै मिचा छ भन्दैछ भने कति फरक हेर्नुहोस् न यस्तो समस्या परिरहेको छ अहिले हामीलाई त्यसले मुलुकमा चाहिँ धेरै धक्का पऱ्यो विचार महाकाली सन्धिमा हजुर किनबेचमा हाम्रो कत्रो भूमि गयो हो कि बालन शाह त्यहाँ वास्ता गरेको छैन तर हामीले मिचापो कुरा भन्छ भारतले त्यो महाकाली हाम्रै दोष हो भारतको दोष होइन हाम्रै यी दुइटै पार्टी मेन एमाले पनि र कङ्ग्रेस मिलोमेतोमा चाहिँ महाकाली सन्धिको त्यत्रो भूमि बेचेर टनकपुर बराजको म 50 वर्ष अगाडि जाँदाखेरि हामी टोली रहेका थियौँ बैतडी मेडिकल टोली हामी त्यो बराज क्रस गरेपछि इन्डियन चाहिँ हाम्रो चाहिँ कस्टम गर्नु पर्थ्यो ओके यसपालि म गएँ 2 वर्ष अगाडि इन्डिया गएँ दिल्ली त्यहीबाट गएँ त्यो बाई रोड गएँ जाँदाखेरि त करिब 2 किलोमिटर यता वरै यत्रो ठुलो झन्डा छ एपिएफ फोर्स त्यहाँ छ उनीहरूको पुलिस फोर्स छ हामीले यहाँ चाहिँ नि कस्टम इमिग्रेसन गर्नु पऱ्यो त्यत्रो भूमि हामीले चाहिँ गयौँ त्यसमा कसैले वास्ता छैन त्यो त किनबेचमा चाहिँ नि हाम्रै तर्फबाट हामीले चाहिँ बेइमानी गरेमा हामीले भन्दै थियौँ अब यहाँ त यो र अर्को भन्छ चाहिँ नि यहाँ त कमसेकम किनबेच गरे पैसा त लियो होला यहाँ त सोधेन म बुझाउँछु भन्छ बा प्रधानमन्त्रीले हामीले विचार छ भनेपछि बुझाउनु पऱ्यो होइन हाम्रो नैतिकता नेपालीको नैतिकता छ भने हामीमा शुद्ध आचरण छ भने त प्रधानमन्त्री बोले
हामीले बिचाछौँ ल बिचेको जमिन फर्काउँ भन्नु परेन हामीले हामीले बिचेको हामी फर्काउँछौँ, तिमीले बिचेको तिमी हामीलाई फर्काइदेऊ भनेर भन्नु पर्यो। हामी त धर्म मान्ने मान्छे हो, सनातन धर्म बुद्ध धर्म हाम्रो रगतमा छ। प्रधानमन्त्रीले बोलेपछि त हामीले फर्काउनै पर्यो। अब कुन चाहिँ फर्काउने, कहाँ फर्काउने, कुन जग्गा हामीले कुन चाहिँ मिचेछ? यत्रो संवेदनशील विषयमा प्रधानमन्त्रीले संसदबाट त्यो एउटा ऐतिहासिक अभिव्यक्ति भन्छु म, किनकि त्यो इतिहासले सधैँभरि स्मरण गरिरहन्छ होइन। उहाँले त्यो अभिव्यक्ति दिँदा एक थरी मानिसहरू भन्छन् बालेन शाह भनेका हिम्मतिला मान्छे रहेछन्, उनले त ब्रिटेनको समेत नाम लिए, अब ग्रेटर नेपाल नै फर्काउने भए भनेर चाहिँ आत्मरतिमा रमाउँदैछन्। के हो डाक्टर साहब यो चाहिँ कस्तो भनेदेखि त्यति भन्नु त मैले अस्ति पार्लियामेन्टमा हेर्नुभयो त मैले बालले त्यो बोल्दाखेरि त थपडी मारेछ 121 सांसदले त। कसैले विरोध गरेनन्? कहाँ विरोध गर्ने, सांसद थपडी मारे। हाम्रो भूमि चाहिँ अब इन्डियालाई बुझाउने हुने अवस्थामा गएर थपडी मारेछन्। यहाँ एक जमाना थियो मोदी आयो, यहाँ आए मोदी आएर चाहिँ के भने पार्लियामेन्टमा भनेदेखि बुद्ध नेपालमै जन्मिया हो भन्दाखेरि सांसद त्यो बेलाको सांसदले थपडी मारे, उचित थियो। त मैले भने किन थपडी मारे, किनभनेदेखि हाम्रै भूमि हामीलाई पनि थाहा छ। त त्यही पनि मोदीले बोले ठिक छ, उनले इज्जत गरे पनि उनले बोल्दे नेपालमा आएर बुद्ध नेपालकै हुनु भनेर भनिदिए राम्रो। यहाँ त बालन शाहले हाम्रो भूमि तिमीलाई दिन्छु भन्दाखेरि थपडी मार्छन्। टेबल ठडाए, म छक्कै पनि। अनि मैले भने यी सुनामीमा आएका बुद्धुहरू जो आएका छन् पार्लियामेन्टमा, घन्टी छापमा आएका छन्, इलेक्सन पछि हामी कतै सोधेका थियौँ कसलाई भोट हाल्यो, अरू म जान्दिनँ, हामीले घन्टीमा हालिदियौँ। घन्टीको सुनामीमा आएका न पोलिटिक्स बुझेका छन्, न कूटनीति बुझेका छन्, न परराष्ट्र नीति बुझेका छन्। थपडी मारे, बालनले भन्दै उनी थपडी मार्दै गए। यस्ता त साइली पार्लियामेन्टको मान्छेहरू छन् भने के आशा, तपाईँ सुरु भन्नु भने के आशा गर्ने दुई तिहारबाट? आशै छैन अहिले त। थियो भयङ्कर आशा थियो, हामीलाई धोका भयङ्कर आशा थियो माओवादीबाट, भयङ्कर आशा थियो ओलीबाट, खतम पानी फेरियो। भयङ्कर आशा थियो यो अहिलेको सरकारबाट, खतम। अब त खतम। अब त खालि कन्ट्रोभर्सी। पहिले आफ्नै नेपाललाई बिचेलीमा पुर्याउँछन्, सुकुमारलाई जुन बिचेलीमा पुऱ्याए, पहिले होमवर्क गर्नु छैन, बसोबासको व्यवस्था गर्नु छैन। राजाको शासनमा विष्णुमतीको करिडोर बनाउँदाखेरि कसरी व्यवस्थित गरेर उनलाई हटाएको छ त्यो त बुझ्नु पर्दैन। बालन शाह त मेयर भएको मान्छे हो नि त। आफ्नै काठमाडौँमा भएको कुरा पहिले बसोबास उठाउँदाखेरि के भयो उसले त्यो पनि बुझ्न पर्ने। प्रधानमन्त्री भएपछि त देशबाहिर बुझ्नु पर्थ्यो, तर मेयर भए काठमाडौँ त बुझ्थ्यो नि, त्यो पनि नबुझ्ने। क्या हो यो होमवर्क छैन, बुद्धि लगाउनु छैन, के बोल्दाखेरि के असर पर्छ त्यो हेर्नु छैन। पार्लियामेन्टमा गएर प्रधानमन्त्री के बोल्नुपर्छ त्यो छैन। प्रधानमन्त्री गरिमा राख्दैन, हात उठाइदिए नि मञ्चमा बोल्न आउँछु भन्छन्। त्यो बेलामा सभामुखले त अहिले म दिन सक्दैन भने के हुन्थ्यो? सभामुख झोले भएर पो त। अहिले सभामुख अर्कै उसको भए प्रधानमन्त्रीले चाहिँ नि उठाउँदाखेरि होइन यता म पालो दिन सक्दिनँ भन्दा के हुन्थ्यो? कस्तो यो हो? आजसम्म कहिले पनि देखाएको छैन मैले पार्लियामेन्टमा कुनै प्रधानमन्त्रीले, बेलायतको होस् यहाँको होस् इन्डियाको होस्, हात उठाएर अहिलेसम्म देखाएको थिएन। यो बालन शाहको देखियो। डाक्टर साहब एउटा उखान छ नि, केटाकेटी आए के अरे गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भने जस्तै यसपटक हाम्रो संसद त्यस्तै बाटोतर्फ अगाडि बढायो हो डाक्टर साहब? तपाईँले त्यो भन्नुहुन्छ, उनका चाहिँ झोलीहरू के भन्छ, ओहो परम्परा तोडेको यो त। मैले पनि परम्परा तोड्नु छ भने हाम्रो अमरेश कुमारले कमिज झिकाएको थियो, तिमी प्यान्ट झिकिदेऊ। त्यो परम्परा तोड्नु छ भने त उसले कमिज झिकाएको थियो, तिमी प्यान्ट झिकिदेऊ। सोधेको कुरा छ भनेदेखि परम्परा तोडे भन्दा जथाभावी गर्न पाइन्न, जे पाए त्यही गर्न पाइन्न। परम्परा तोडे भन्दैमा राष्ट्रपतिको चाहिँ सम्बोधन भइरहेको छ, हिँडिदिए। त्यो परम्परा तोडे त हो, त्यो पनि तोड्न पाइन्छ त्यसरी, मर्यादा तोड्न पाइन्छ। परम्परा एउटा कुरा, मर्यादा अर्को कुरा, अवश्य दुईवटा जोडिनु पर्छ। परम्पराको साथमा तिमी तोड्ने पनि मर्यादा सहित तोड्नुपर्छ, मर्यादा सहित तोड्नुपर्छ। हाम्रो धर्म संस्कृति त्यो भन्छ। त यहाँ चाहिँ देख्नु परम्परा भने चाहिँ जथाभावी गरिरहेका छन्। तपाईँले गोली र मट्याङ्ग्रा कुरा ठिक भन्नुभयो तपाईँले। अब कुन बाटोमा अगाडि बढ्ने देखिन्छ डाक्टर साहब यो संसदीय गतिविधि हेर्दा? हेर्नुहोस् त, पहिला त अब मलाई विश्वास भयो कि यो प्रधानमन्त्रीबाट नेपाल सुरक्षित चाहिँ छैन, यो प्रधानमन्त्रीबाट नेपाल सुरक्षित चाहिँ छैन। उसो मैले पहिले भनेको थिएँ यो मान्छे बिल्कुल कोरा मान्छे छ, कुनै अनुभव छैन, कुनै पार्टी बनाएको छैन, हाके पनि छैन, कुनै कहिले पनि पुलिसको डन्डा खाएको छैन, आन्दोलनमा भाग लिएको छैन। हामी कतिचोटि बरु गयौँ जेल पस्यौँ, उनी त्यो पनि गएको छैन।
पार्टी कुनै मन्त्रालयको सानो मन्त्रालयमा हाँकेका छैनन्। प्रधानमन्त्री कुरै छोडौँ, त्यस्तो व्यक्तिलाई रवि लामिछानेको निगाहबाट युद्ध सम्झौता शैलीबाट चाहिँ त प्रधानमन्त्री भइस् भनेर भनिदियो, भयो प्रधानमन्त्री। त्यस्तो पनि के हुन्छ, संसद आउँछ, संसदमा सबै चुनिएका व्यक्ति आउँछन्, त्यो म्याक्सिमम उनीहरू बसेर छान्छन् को प्रधानमन्त्री हुने भनेर। त्यो डेमोक्रेसीमा त्यो हुन्छ। यहाँ त रवि लामिछाने वीरता बाँडे, युद्ध सम्झौता एउटा मान्छे आएको इन्जिनियर पास गराएछ र त मास्टर भइस् भनिदियो, बिचमा इन्जिनियर त मास्टर भएर बस्नु पऱ्यो, जिन्दगीबाट मास्टर भयो, त्यो भएको कुरा यो। अब युद्ध सम्झौताले यहाँ अब हाम्रो अहिले नयाँ युद्ध सम्झौता रवि लामिछानेले चाहिँ नि त प्रधानमन्त्री भइस् भने प्रधानमन्त्री भयो। कुनै अनुभव छैन, केही छैन। मैले पहिल्यै भनेको छु, बिल्कुल अनुभवहीन छन् बाबा। कहाँ पुऱ्याउनु यो मान्छेले, मैले पहिल्यै भनिरहेको छु। पुऱ्याउनु त पुऱ्यायो अब त। भनेदेखि अब बाँड्के पहिला कुरा प्रधानमन्त्री यो हुँदैन। अब प्रतिपक्षी दलले लिन्डुप दोर्जेको नयाँ अवतार बालेन भनेर चित्रण गर्न थालेका छन्। मैले पनि त्यही भनेर त, मैले खालि उनले सिङ्गो दिए, हाम्रो यसले चाहिँ कमसेकम यो औँला र यहाँसम्म दिने चाहिँ खोजे। मैले पनि त्यही भनिरहेको छु। तुलना आउँछ बाबा, भएको त्यही छ। लेन्डुपले सोझे बुझाइदिए, कसलाई खबर नदिकन। यिनले चाहिँ खबर दिएको, कम चाहिँ खबर दिए के म है तिमीलाई बुझाउँदैछु भनेर खबर चाहिँ दिएछ। अब त्यो राम्रो हो कि नराम्रो मलाई थाहा छैन, तर भारतमा वाह वाह भएको छ अरे एकदम। अहिले वाह बालन शाह कत्रो हिम्मतवाल भनेर एसडी मुनिले भनिसके अरे, कति हिम्मतवाल, यस्तो पो प्रधानमन्त्री हुनुपर्छ भनेर। त्यो मोदीलाई सुनाउनुहोस् न, मोदी जस्तो प्रधानमन्त्रीलाई के भन्टानेवाला यहाँको प्रधानमन्त्री रवै हेर्दाखेरि उनले के भन्टानेवाला। एसडी मुनिले भन्नु त्यो भिन्दै कुरा हो, तर यो उनीहरूको लागि त त्यो भन्छ वान म्यान्स मिट इज अनदर म्यान्स पोइजन भनेर। एउटाको मासु चाहिँ अर्को चाहिँ बिख हुन्छ कि। भारतलाई यो मिट भयो, नेपाललाई पोइजन भयो। बालन शाह यो भनाइ। अब बालेनले बिगारेको यो कुटनीतिक सम्बन्ध रविको यो भ्रमणबाट सुधार्न सकिएला, सुधार्ने मेरो भनाइ त्यही छ। मेरो भनाइ त्यही छ, रविले त्यहाँ प्रस्तावमा 1-to-1 गरेर त्यो सबैले राख्नु पर्दैन। 1-to-1 गरेर मोदीजीलाई चाहिँ नि क्लियर नेपालको स्थिति बताउनुपर्छ र देउवा प्रचण्ड र ओली खास गरिकन यिनले मिलेर 8 वर्ष जुन सम्बन्ध टोटल बिगारे, चाइनालाई वाप्पै भित्र पसाले, चाइनाको हावी हुन दिए, यहाँ इन्डियाले हातै झिक्दै गयो। त्यो अवस्थामा जबकि भारतसँग हाम्रो सम्बन्ध 100 करोड वर्षको हो, ओपन पारिवारिक घनी मित्रताको, त्यसलाई लत्यायो ओली प्रचण्ड देउवा मिलेर। अब चान्स थियो बालनलाई एकदम राम्रोसँग, उनले 2 चोटि फोन गरेका थिए, हात तातै थियो, हात समातेर लिनु पर्थ्यो, त्यो लिएन बालनले। अब त्यो रविले गए त्यो सपार्नु पर्ने भएको छ। उनको अरू केही नगरे पनि यसपालि भारतसँग नेपालको सम्बन्ध चाहिँ नि 1-to-1 सम्बन्ध, राष्ट्र राष्ट्रको सम्बन्ध, प्रधानमन्त्री कुरा छोडौँ, राष्ट्र राष्ट्र जनता जनताको प्रेम सम्बन्ध त्यो झल्काउने छाप छोडेरै उनले आउनु पर्यो। हामी भारतसँग हितको कुरा गर्न चाहन्छौँ, हितको कुरा होइन। हामी चाहिँ फेरि दिनेको पनि कुरा होइन। यो त हामी उनलाई केही दिन्छौँ, उनले हामीलाई केही दिन्छ भनेर त्यो हिसाबको कुरा हुन्छ कि। हामी उनलाई बिजुली दिन्छौँ, हामी उनलाई इरिगेसन पानी दिन्छौँ, उनले हामीलाई के दिन्छन्। यो त हामी मात्रै उनीसँग लिने मात्रै होइन, हामी उनलाई उनको सिक्योरिटीमा हामी कति मद्दत गर्न सक्छौँ त्यो हामी गरौँ न। सो रविको यसपालि काम एउटै छ, भारतसँग सम्बन्ध बिग्रेको सम्बन्धलाई, बालनले सम्म बिगारेको सम्बन्धलाई तिमी सपाएर आऊ, अर्थो म जान्दिनँ। तिमीले अरू कुरा कामै लाग्दैन, तिमी के पनि गर्न सक्दैनौ अर्थो, किनभने यो सरकारले तिमीलाई मान्यता दिएको छैन। तर एज अ अध्यक्ष, एज अ नेपाली, हामी सबैको तर्फबाट तिमी गएको छौ, नेपालको सम्बन्ध भारतसँग सुधार राम्रैसँग सुधारेर आऊ, ताकि जतिसुकै बालनले गरे पनि भारतले चाहिँ नि गभर्मेन्टले भाजपाले नेपालसँग होइन हाम्रो सम्बन्ध राम्रो रहेछ, धेरै बिग्रेर रहेछ भन्ने पढोस् उनलाई, सम्बन्ध सुधार्नु चाहिँ पढ्यो। एसडी मुनले भन्लान् ओ बालन त हाम्रो हिरो भयो, उसले त हामीलाई कस्तो गजब गरिदियो भन्लान्, त्यो टिक्नेवाला चाहिँ कि नेपालीले कोही पनि मान्दैन त्यो कुरा। त्यो नेपालीले त्यसलाई मान्यता दिँदैन, त्यसले इन्डियाले कोही व्यक्तिले मान्यता देलान्, त त्यहाँ जेन्युनली चाहिँ मान्छेहरू चाहिँ ओहो यो उसले गल्ती गरेको छ, नेपालीले कहिले यो मान्दैन भन्ने परिसिकाउनु पर्छ। त्यसले रविको काम सम्बन्ध सुधारेर आऊ, अरू के पनि छैन, सम्बन्ध राम्रो जग बसाएर आऊ। अब बालनले ब्रिटेनसँग समेत हामी समन्वय गर्दैछौँ भनेर दिएको अभिव्यक्तिले के बेलायतको संयुक्त राष्ट्रसङ्घको ध्यान आकर्षण होला त डाक्टर साहब? त्यो फुलिसनेस हो, त्यो हद माने पटक्कै परिपक्व नभएको, विदेश नीति पटक्कै नजानेको, नबुझेको, संसारै नबुझेको व्यक्तिले यो बोल्दैछन्। यो त बचपना भयो,
स्कुले केटाको कुरा भयो बेलायतको त्यो बेलामा जुन हाम्रो यो सुगौली सन्धि भयो नि हजुर इट वाज बेलायतसँग हाम्रो लडाइँ थिएन इस्ट इन्डिया कम्पनीसँग थियो इस्ट इन्डिया कम्पनी बेलायतको थियो आई एग्री हो तर बेलायतको राज्य यहाँ थिएन इस्ट इन्डिया कम्पनीको पछि इस्ट इन्डिया कम्पनीले अब इन्डियामा धान्न सकेन राम्रो काम गरेन भने अनि बेलायतले गभर्मेन्टले क्याप्चर गरेर अनि भाइसरोय आयो यिनको सगन इस्ट इन्डिया कम्पनीले खारिज गर्यो हो उनको अब राज्य क्विनले राज्य लिइन् त्यो भाइसरोय आयो अनिखेरि त्यो अवस्थामा आज यी अब इस्ट इन्डिया कम्पनी छैन अब बेलायतलाई बोलाएर के गरेको यो पहिले त यो मेनली त भारत र हाम्रो कुरा थियो द्विपक्षीय कुरामा कहिले पनि अन्तर्राष्ट्रियकरण गर्नु हुँदैन गर्ने बित्तिकै कुरा बिग्रियो भाण्डे मचिन्छ हाम्रो त या त यो हामी र इन्डियासँग द्वैत पक्का छ हामी र चाइनासँग पनि हुनसक्छ यहाँ अथवा चाइना इन्डिया र हामीसँग हुनसक्छ त्योभन्दा बाहिर त जानै हुँदैन थियो अहिले हजुर जाने बित्तिकै त कुरा बिग्रिहाल्यो र उनले के बुद्धि हो कति इतिहास पढेको छ मलाई थाहा छैन भारतको इतिहास कति पढेको छैन मलाई थाहा छैन सुगौली सन्धिमा के थाहा छैन सीमाविदहरू जो नेपालमा जिन्दगीमा सीमाविदको काम गरे सीमा काम गरे उनी भन्छन् यो बिल्कुल गलत छ अब बालनका झोलीहरू भन्दैछ ए गजब गर्यो बालनले त त्यहाँसँग बोल्यो वा भारत यहाँ टक्कर खायो भने परिरहेको छ सीमाविदले भन्छ यो देखाऊ हामीले कहाँ मिचेको छ देखाउनु पऱ्यो बालन शाहले त अब देखाउनु त छैन जस्तो ओलीले रामको जन्मभूमि यहाँ भनिदिएको थियो नेपालभित्र त्यो नचाहिने कुरा बोलेका थियो खालि भारत चिराउने कुरा थियो चिराए पनि बिगारे पनि सम्बन्ध यस्तै नचाहिने काम गरेर बोले अब यहाँ त भारत नेपालको सम्बन्ध कसरी बिगार्न खोज्यो भनेदेखि हाम्रो भूमि तिमीलाई दिनु सबै नेपाली अब रिसाउँछन् कोसँग रिसाउँछ भारतसँग रिसाउँछ अब किनभने भारतले हामी बुझाउने हामी किन बुझाउनु सो एक्चुअली झगडा त अब भारतसँग पो हाम्रो हुने भयो त त्यो गर्नु त नहुने कुरा ऊ बालनले गरायो अब के भने अब बेलायत त अहिले इन्भल्भ त कुरै छैन भने त्यहाँ प्रसङ्गको कुरा कोट्याए बेलायतले सही गरे पनि छैन इस्ट इन्डिया कम्पनीसँग भएको छ त्यो कुरा बेलायतको के ल्याएको यहाँ के खान बेलायत ल्याएको अहिले भन्नुहोस् विचार गर्नुहोस् जियो पोलिटिकल आजको सिचुएसनमा राष्ट्रहरू भन्यो भनेदेखि चाइना इन्डिया र अमेरिका हो कि होइन त अरू कोही छ नेता भन्यो भने ट्रम्प जी र त्यहाँ मोदी होइन त अब बेलायतलाई ल्याएर बिचरा सेकेन्ड पावर भइसकेको छ उसले नेपाललाई समर्थन दिएर काखी च्यापेर चाइना र इन्डियाले चाहिँ उसले गर्ला गर्दैन अवश्य गर्दैन गर्ला उसलाई चाहिँ हेपेर उसलाई चाहिँ डाउन गरेर नेपालले काखी च्याप्छु म तिमी त उनमाथि अन्याय गर भन्दा बेलायत अहिले कुनै चान्स छ के बुद्धि हो यो के बुद्धि हो बेलायत के खान भने ऊ इजिली भनिदियो हामी बेलायत चाइना इन्डियासँग कुरा हुँदैछ कुटनीतिक यो उड्दो कुरा हो भने पनि त्यही स्टाइल पनि त्यही थियो उनको कुरा भइरहेको छ हाम्रो उनले छ बेलायतसँग इन्डियासँग चाइनासँग कुरा भइरहेको छ त्यस्तो पनि कहीँ हुन्छ यो त माने कस्तो माने अपरिपक्व एब्सोल्युटली लडक पनि देखिएको छ भाइ यहाँ अब बालेनका यस्ता गतिविधि कार्यकारी प्रधानमन्त्री अब यो सम्हाल्नलाई रवि लामिछानेलाई हम्मे पर्ने अवस्था छ सक्दैन बालेन बिगार्दै जाने रवि सम्हाल्दै जाने यो सम्भव हुन्छ यिनीहरू सँगै जान सक्छन् डाक्टर साहब सक्दैन बालनले पार्टी क्याप्चर गरिसक्यो बुझ्नु भएन तपाईँले राष्ट्रपा हाइज्याक भइसक्यो तपाईँले बुझ्नु भएन अस्ति तपाईँले मानव अधिकार आएको त्यो जुन त्यो प्रतिवेदन हजुर त्यसले तपाईँ दुईवटा कुरा भेरी महत्त्वपूर्ण छन् उसलाई भन्यो अब उसलाई पनि गर्यो उसलाई सबै छ दुईवटा कुरा रवि लामिछानेलाई फौजदारी चढाउ भनिदियो यता बालन शाहको नामै छैन यो दुईवटा जोड्नुहोस् त अनि राष्ट्रपाम को बलियो अब विचार गर्नु अब बालन शाहको हातमा पर्यो रविलाई फौजदारी मुद्दा चलाउनु कि नचलाउने र रविलाई फौजदारी मुद्दा चलायो भने उसको पोलिटिकल करियर खत्तम हो कि भएन करियर खत्तम हुन्छ राष्ट्रपा अध्यक्षमा छैन करियर खत्तम भयो फौजदारी लायो भने त र त्यो हात कसको भयो बालन शाहलाई हात दियो र बालन शाहको नाम कतै आएन जब उसको पनि अरू स्ट्याटस देख्नेहरूलाई चाहिँ नाम आउने त्यो गौरीबहादुर कार्कीको चाहिँ नाम चाहिँ आउने स्ट्याटस देख्यो बापत बालन शाहले त्यति स्ट्याटस देखेका छन् उनको चाहिँ केही पनि नआउने के हो षड्यन्त्र हो यो हाम्रो त राष्ट्रिय स्वतन्त्र उसले हाम्रो मानव आयोगले त बताउनु पर्यो के हो यो रविलाई खत्तम पार्यो यहाँ त रविलाई त अब बालनले कम्प्लिट निमोठेर चाहिँ फ्याँक्ने चाहिँ अवस्था आइदियो डोन्ट यु अन्डरस्ट्यान्ड पहिला खालि सहकारी मात्रै थियो ओलीले खालि सहकारीको नाममा रविलाई पेलेको थिए अब यो प्रधानमन्त्रीलाई त सहकारी मात्र होइन अब त फौजदारी मुद्दा पनि एउटा हातमा दिइदियो सुनको थालीमा बालन शाहलाई
सबभन्दा शक्तिशाली प्रधानमन्त्री बनाइदियो गिरिजाप्रसाद कोइरालापछि। त्यहाँको 62 पछि सबभन्दा शक्तिशाली अवस्था जुन थियो नि आज बालन शाहको छ। संसद आफ्नो एकल सरकार जुन हुनै नसक्ने भनिएको थियो। अब राष्ट्रिय मानवाधिकार आयोग चाहिँ नि तिमीले नामै नदिकन रविको चाहिँ नि नाम त्यहाँ फौजदारीमा हालिदिएछ। अब भन्नुहोस् त मलाई अब रविको के पोजिसन, रविले कसले सम्हाल्छ, कसले सम्हाल्छ? हेर्नुहोस्, मानवाधिकार आयोगको प्रतिवेदनलाई काङ्ग्रेस एमालेका कार्यकर्ता भर्ती केन्द्र बनाएको थियो मानवाधिकार आयोगलाई। यो कुनै पार्टी कार्यालयमा लेखिएको प्रतिवेदन हो भनेर राष्ट्रसभा समर्थितहरूले व्याख्या गरिराखेका छन् अहिले। अब हेर्नुहोस् होल चाहिँ अब उसले राष्ट्रसभाको धेरै नाम चाहिँ दिएको छ, त्यहाँ धेरैको नाम दिएको छ। त्यो करेक्ट पनि हो, किनभनेदेखि उसले धेरै त्यो भिडियो स्टडी गरेको पनि दिएको छ र कति अनुवाद हामीले पनि देखेको हौँ। त्यो यो उसले जतिलाई चार्ज ल्याएको छ बिल्कुल ठिक छ, त्यो चार्ज नलागेको महत्त्व भयो यहाँ हो। सी एउटा कलेज स्कुलमा हुन्छ नि ठुलो सेतो बोर्ड थियो कि, त्यहाँ टिचर आएछ एक दिन। टिचर आएर अब कालो सबै स्टुडेन्ट बसेका छन्, टिचर आयो त्यो कालो मसीले बिचमा सानो दाग लगायो त्यति हो। अनि अब त्यो लेक्चर दियो अनि पछि अनि सोध्यो केही बेरपछि कि भाइ बाउ तिमी कहाँ बाउ नानीहरू त्यहाँ के देख्छौ भन्दाखेरि सबैले सेतो बोर्ड देख्छौँ सर भनेछन्। पछि त्यो कालो दाग देखेन। हजुर, यहाँ पनि प्रतिवेदनमा यति कुरा त आयो त नभएको कुरा त छ नि त्यहाँबाट। त्यो कालो ब्ल्याक होल त छ नि। रवि लामिछाको नाम बालन शाहको नाम खोइ, बालन शाहको नाम छैन। रविले चाहिँ फौजदारी लगाएको छ। हेर्नुहोस् बालन शाहले कस्तो हतियार दियो। अब उसले त नेचुरली राष्ट्रिय स्वतन्त्र पार्टी क्याप्चर गरिसक्यो, अब कुनै डाउटै छैन। भनेपछि त डाक्टर साहब यो प्रतिवेदन पनि त निष्पक्ष भएन छ नि त? पटक्कै भएन, पटक म त भन्दैछु जवाब देऊ हामीलाई। राष्ट्रिय मानवाधिकार आयोगले जवाब देऊ कसरी गौरीबहादुर कार्कीको चाहिँ नाम आउनु हुने स्ट्याटस मार्फतबाट रवि लामिछाको स्ट्याटस आएको छ त्यो बेलामा। यतिसम्म छ कि मैले जानेको स्ट्याटस चाहिँ नि अब हाम्रो जित भयो, अब यसलाई स्थगन गर्नुहोस् भनेर मलाई थाहा छ। त्योभन्दा पहिले त यो हाम्रो चाहिँ अगाडि बढे के भनेको छ उसले भन्दाखेरि त्यही एउटा स्ट्याटसबाट उसले त्यो समाज उसलाई पनि दिनु पर्थ्यो नि त। फेरि त्यो आन्दोलनमा रविको समर्थनको व्यक्ति त्यहाँ छन्, मलाई चाहिँ त्यो देखाइएको छ को छन् भनेर होइन। सुदेव ऊ हुने पनि नहुने पनि कस्तो अचम्म। मानव अधिकार मैले देखाएको कुरा, सारा नेपालले स्ट्याटस देखाएको कुरा मानव अधिकार देख्दैन। त गौरी कार्कीको देख्छ उसले, गौरी कार्कीको स्ट्याटस देख्छ, रविको स्ट्याटस देख्दैन। अब यो मानवाधिकार आयोगको प्रतिवेदनले नेपालको जेन्जी विद्रोहको घटनालाई अन्तर्राष्ट्रियकरण गरिदियो। हेर्नुहोस् है, नेपाल सरकारले नस्वीकारला, कार्यान्वयन नगर्ला, तर अन्तर्राष्ट्रिय दृष्टिकोणबाट हेर्ने त मानवाधिकार आयोगको प्रतिवेदन नै हो। यो सरकारले त प्रतिवेदन एक्सेप्ट पनि गरेन हो, त्यसैले चाहिँ उसले सार्वजनिक गर्यो। यो उसले गरेको भने त उहाँ इन्टरनेसनल गइसक्यो। अब इन्टरनेसनलमा त यी सबैको नाम जति आएको छ त्यो आइसक्यो। इनफ्याक्ट मैले भनेको थिएँ रवि र इन्डियामा गाह्रो हुन्छ अहिले। भाजपाको त्यहाँ निम्ता नभएको भएदेखि र उसले उनको सरकार नभएदेखि रवि र इन्डिया जान गाह्रो हुन्थ्यो। अब त फौजदारीको त्यहाँ मुद्दा चलो भनिसकेको छ। त्यो त इन्टरनेसनलमा त अहिले त जतिको नाम आएको छ नि, जति यो मानव अधिकार आयोगले जति नाम दिएको छ नि सबैले डेन्जर छ अहिले। कुनै पनि मुलुकबाट समातिन सक्छन्, कुनै मुलुकले कुनै पनि सरकारले समात्न सक्छ यिनीहरूलाई। त्यसैले याद छ तपाईँ प्रचण्डले पहिले प्रधानमन्त्री हुँदाखेरि अस्ट्रेलिया जान खोज्दाखेरि गएन नि, किन गएन? पछि अमेरिका जाँदाखेरि श्रीमतीले जाँदाखेरि 3 चोटि त एम्बेसडर भेटेको छ यहाँ, क्लियर गएको चाहिँ म सबै जाँबाट नसमातिनु भनेको गएर गएको छ। त्यही यहाँ अब रवि लामिछाने खास गरी फौजदारीको मुद्दा लगाऊ भनिसकेपछि त अब त जुन मुलुकमा गए पनि उसलाई त महाको समस्या पऱ्यो नि त। हेर्नु कति राष्ट्रिय स्वतन्त्र पार्टीमा कस्तो चाहिँ हलचल मचिनु यसबाट चाहिँ रवि त बिल्कुल समाप्त हुने भइसक्यो, समाप्तमै हुने भइसक्यो। भने पछाडि रवि लामिछानेको अस्तित्व के रहन्छ भन्ने कुरा अब असारमा हुने महाधिवेशनले छिनोफानो गरिदिन्छ। अहिले मैले हेर्दाखेरि त रविले बालनले चाहिँ आफ्नो हातमा यो प्रतिवेदनबाट त बार्गेनिङ चिप आयो उसलाई त सुनको थालमा। उनको नाम मात्रै हालिदिएपछि कि त्यो गर्न सक्दैन थियो। नाम नभएपछि त अब जति आछ म्याक्सिमम् त राष्ट्रिय स्वतन्त्र पार्टीकै व्यक्तिहरू छन्। उसलाई मतिर आऊ न त भने म मुद्दा चलाउँछु, मतिर आऊ न त मुद्दा चलाइन्छु, मतिर आऊ। अब त बार्गेनिङ चिप आइसक्यो, धम्की आउँछ भनेपछि त जो त्यो महाधिवेशन आउन्जेलसम्म त राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसले क्याप्चर पहिले नै कसले क्याप्चर गरिसक्यो भने त बालन शाहले गरिसक्यो, कुनै डाउटै छैन। भनेपछि रविको राजनीतिको रिमोट बालनको हातमा छ। रविको राजनीतिक चाहिँ सबै आजको दिनमा बालनको कम्प्लिट हातमा छ। पोलिटिकल करियर नै बालनको हातमा गइदियो। उसलाई प्रधानमन्त्री बनाइदियो, चढ्यो बाघमा। हजुर, उसले बाघ भन्टाएन, उसले त्यसलाई चाहिँ सानो बिरालो भन्टान्यो, निस्क्यो बाघमा चढ्यो बाघले खान्छ बा।
उत्रो भन्दा खान्छ। अब अहिले त त्यो अवस्था छ भनेदेखि रवि लामिछानेको पोलिटिक करियर नै अब एकदमै बालनको हातमा कम्प्लिट चाहिँ नि उसको हातमा जस्तो भन्थेँ। पहिले राक्षसहरूको सुनिन्थ्यो नि, राक्षसहरूको उसमा कथामा चाहिँ नि तिम्रो प्राण त मैले पो राखेको छु भन्थेँ नि, तिम्रो प्राण मेरो यहाँ राखेको छ, कुन सुगाको प्राण राखेको छ, कुनै के त्यो हुन्थ्यो नि त्यो हाम्रो कथाहरूमा। यहाँ पनि बालनको रविको चाहिँ प्राण हेरे बालनको हातमा कम्प्लिट राष्ट्रिय मानव अधिकार आयोगको कारणले हात उसको कम्प्लिटली भयो, किनभने बालनको नामै त्यहाँ भएन, मान्छे नै भएन। त्यसले बालनलाई धेरै बलियो बनाइदियो। डाक्टर साहब, अब बालन सरकार आउने बित्तिकै उनले पहिलो काम गरे, पहिलो निर्णय गरे 46 साल यता 82 सालसम्म सार्वजनिक पदमा रहेका नेता कर्मचारी सबैको सम्पत्ति छानबिन गर्ने भनेर एउटा उच्च स्तरीय आयोग बनाए। त्यो आयोगले 2 चरणमा काम गर्नेछ। यो आयोगले पनि विगतका आयोगले जस्तै प्रतिवेदन बनाउने, प्रतिवेदन थन्काउने, कार्यान्वयन नहुने जुन एउटा समस्या छ नेपालमा, त्यही समस्याको नियति भोग्नु पर्ला अथवा कार्यान्वयन होला, हजुरलाई के लाग्छ? मल्लिक आयोग मैले देखेँ हो, रायमाझी आयोग मैले देखेको हुँ, कति आयोग मैले देखेको छु अहिलेसम्म 46 साल यता। हजुर, कुनै पनि कार्यान्वयन भएको छैन, हो हुँदैन। अब अहिले आउनु पनि कार्यान्वयन हुँदैन, मलाई थाहा छ। बिचरा 46 सालबाट अहिले के गर्न सकिन्छ? त्यो मैले 62 यता भने पनि मान्दछु। त्यहाँ कतिको फाइल ओडीको खोलिया छ, वाइट बडी खोलिया छ, सुनकाण्ड खोलिया छ, जनमुक्ति खोलिया, त्यो खोलिसकेको छ नि, त्यो त हामीसँग छ नि, त्यसलाई मात्रै समाचार अगाडि बढाएको हुन्थ्यो। अब यहाँ त सोही 46 साल अब 46 अब त्यो त असम कति मरिसके, कति मरेर गइसके, भने कति ब्याङ्क ब्यालेन्सहरू चेन्ज भइसक्यो, कति विदेशी गइसकेका छन्। त्यो पनि त्यो गर्न नसकेको भन्नु हुँदैन, घाँटी हेरेर हार्ड निल्पस भन्ने उखान छ नि हाम्रो। गर्न नसक्ने कुरा किन बोलेको? मैले पहिले माथि 40 सालको कुरै नगर, त्यसपछि 7 सालमा जाऊ, त्यो तपाईँ जाऊ कोत पर्वमा जाऊ, त्यो के गरे? त्यो चाहिँ होइन, हामीले गर्न सक्ने कुरा मात्रै गर। अहिले 46 सालको होइन 62 यता गर्न सकिन्छ, त्यो मात्रै अहिले कन्सन्ट्रेट गर। मैले भनेको थिएँ, मैले भने त मिडियाबाट चाहिँ हामीले अरू कसले सोध्छन्, मिडियाले सोधेको मैले भनेको थिएँ। तर उनीहरू चाहिँ अब गर्न सक्दैन, मलाई थाहा छ के गर्ने। त्यो बेला रेकर्डै केही छैन, कोसँग रेकर्ड छ अहिले? त्यो रेकर्ड के होला? ब्याङ्क ब्यालेन्स कतिको चेन्ज भइसक्यो, घुस्काएर के त्यहीँ राखिरहन्छन्, घुस्काएर पैसा त्यहीँ राख्छन्, विदेश पठाइसकेका छन्। त्यो चाहिँ गर्न नसक्ने कुरा, खालि पपुलिजमको लागि, खालि जनप्रिय हुनुको लागि चाहिँ त्यो गरिँदैन के। जेन्युन सरकार यत्रो 2/3 झन्डै शक्ति लिएर सरकारले त्यसरी बोल्न पर्दैन। उसले त प्राप्त गरिसक्यो, जनताको ऊ त प्राप्त गरिसक्यो विश्वास। उसले त खालि गर्न सक्ने कुरामा अगाडि बढ्यो भनेदेखि जति पनि पुग्छ। उसले पपुलिजम प्रोग्राम गर्न पर्दैन, उसले महत्त्वाकांक्षी प्रोजेक्ट ल्याउनु पर्दैन, उसले खालि हामी यो गर्दैछौँ है मात्रै भन्ने पुग्छ, त्यसमा अर्थ गर्नु पर्दैन। अब अन्तिम प्रसङ्ग, सरकारले भर्खरै बजेट ल्यायो है। अब यो पहिलाका सरकारले चाहिँ जनताको पक्षमा कामै गरेन, नेता केन्द्रित काम गर्यो, सिङ्गो 77 जिल्लालाई चाहिँ भेदभाव गर्यो, ठुल्ठुला नेताको निर्वाचन क्षेत्र जहाँ पर्छ त्यहाँ मात्रै बजेट लग्यो, अन्यत्र बजेटै लगेन, दुर्गमको हिसाबले सुगम बनाउने बजेट आएन भनेर आलोचना हुने गरेको थियो। यसपटक डाक्टर स्वर्णिम वाग्लेले ल्याएको बजेट यहाँलाई कस्तो लाग्यो डाक्टर? योभन्दा पहिले बजेट आउँदाखेरि बाबुराम भट्टराईको बजेट खुब राम्रो थियो। मैले सबभन्दा भन्थेँ सबभन्दा राम्रो बजेट बाबुराम भट्टराई ल्याए भन्थेँ। हजुर, त त्यसपछि बजेटहरू राम्रो थिएनन्। स्वर्णिम वाग्लेको मैले त्यही देखेँ भने उसको चाहिँ पुरा चाहिँ नि पक्कड रहेछ फाइनेन्समा। उसले आखिर युएनमा बसिकन 36 कि 34वटा मुलुकको त बागडोर समातेकै रहेछ नि त, अर्थतन्त्रमा हेरेकै रहेछ नि, इकोनोमी हेरेर रहेछ नि त। उनले त्यो अनुभव रहेछ र फेरि उनले अहिले तुरुन्तै आफ्नो दुनो सजाउनु छैन, तुरुन्तै उनले आफ्नो दुनो आफ्नो इलेक्टोरेटलाई गर्नु छैन। उनले बजेट मैले के देखेँ भने असाध्यै बुद्धिपूर्ण बजेट ल्याएको छ नि। मान्छेले भन्छन्, मैले पनि भनेको थिएँ तल्लो लेभलमा खोइ त हेर्दा, पछि मैले के बुझेँ भने उनले जुन ट्याक्स घटाइदिए इन्डस्ट्रीको, व्यापारको, आयातको, जे कच्चा पदार्थको ट्याक्स घटाइदिए नि, त्यो घटाउँदाखेरि उत्पादन बढ्ने भयो, रोजगार बढाउने भयो, गर्दाखेरि तल्लो मात्र त्यो पुग्ने भयो नि त। त्यसरी उनले लामो सोच गरिकन दीर्घकालीन नै हिसाब गरी उनले चाहिँ नि ट्याक्स घटाए। फेरि 200 कतिको आइटमको त कच्चा पदार्थ ट्याक्स घटाइदिएछन्। अरूले जहिले पनि बढाउँथे, अरूले सबैले उद्यमीको घाँटी नै काट्थे, जहिले ट्याक्स बढाएको छ, यो मोटरमा यति बढाएको छ। अहिले यसपालि उनले सबै राम्रो गरेका छन्। क्वेसन मेरो 2-3वटा थियो। एउटा पैसा राष्ट्रिय आयोगले हाम्रो त्यो प्लानिङ कमिसनले के भनेको थियो भने यति सीमामा राखेर गर्नुहोस् भनेको थियो,
त्यो सीमाभन्दा 1.5 खर्ब रुपियाँ उसले बढी बजेट ल्याएको छ। त्यो ल्याउने पैसा कहाँबाट? द्याट्स द फर्स्ट क्वेसन। त्यो पैसा छैन हामीसँग। पछि बजेट कटाउँदै गर्दै गएपछि फेरि वी ब्याक टु मङ्गलमान हुन्छ। सो मेरो तिमी पूर्ति कसरी गर्छौ? खाल्डो छ यत्रो ग्याप। तिम्रो बजेट तिमीले अनुमान गरेर बजेट राष्ट्रिय प्लानिङ कमिसनले यतिसम्म मात्रै गर भनेकोमा तिमीले यति गर्यौ, खाल्डो छ, कहाँबाट पूर्ति गर्छौ? एड भन्छौ भने एड उनमा डिपेन्ड गर्छ, जसले दिन्छन् पुच्छर पनि ल्याउँछ उनीहरूले चाहन्छ, केही चाहिँ शर्त राखेको हुन्छ। लोन लिँदै हुँदैन, लोन लिएर नेपालले अझ डुबाउँछ नि पाइँदैन। वैदेशिक लोन लिनै हुँदैन, लियो भने हामी खतम आइज। हामी एक लाख रुपियाँ ऋण आइसकेको छ, तिर्न सक्दैनौँ। नतिर्ने बित्तिकै हामी चाहिँ भूभाग नै जान्छ कि, चाहे श्रीलङ्का गइहाल्यो, त्यो गर्नु हुँदैन, बर्माले फर्काइदिने पैसा, त्यो चाहिँ हामी गर्नु हुँदैन। अब भित्री उत्पादन भने टाइम लाग्छ, तत्काल हुँदैन। सो यत्रो चाहिँ नि यो जुन महत्त्वकांक्षी देखायो नि, उनले राम्रै चाल भनेका हुन्, त त्यो अलिक महत्त्वकांक्षी हो। उनले होइन भने पनि महत्त्वकांक्षी बजेट चाहिँ छ, तर पैसा चाहिँ नि कहाँबाट ल्याउनु? नम्बर 1। नम्बर 2, अब दुई तिनवटा कुरा हामी चित्त नबुझ्ने। स्कुलहरूमा त्यो 3% किन लगाइदियो? विद्यार्थीलाई किन 3% ट्याक्स लगाइदियो? म यहीँनिर जोड्छु डाक्टर साहब। निर्वाचनको समयमा शिक्षा र स्वास्थ्य निःशुल्क हाम्रो एजेन्डा भनेर भोट माग्न हिँडेका यिनै अर्थमन्त्री अहिले शिक्षा र स्वास्थ्यमा कर लगाउन थाले। त्यसमा चाहिँ पुरा यिनीहरूको उनी फ्री शिक्षा र फ्री स्वास्थ्य भन्दाखेरि अझै बालन शाहले मञ्चबाट के भन्यो भने त्यो हामी गर्ने अवस्थै छैन। त्यो हामीलाई पनि थाहा थियो, हाम्रो अवस्था छैन। हामी फ्री शिक्षा फ्री स्वास्थ्य गर्ने हाम्रो अवस्था बेलायत डुबिरहेको छ, नेसनल हेल्थ सर्भिसेसमा बेलायत डुबिरहेको छ, उसले फ्री दिन सकिरहेको छैन भनेदेखि नेपाल त क्षमतै छैन। त्यो किन बोल्या त? बोल्न हो, हामी सकेसम्म कम शुल्कमा चाहिँ नि गरिब गर्छौँ, त्यो भने हामी हुन्थ्यो नि। हामी बिमा गरिदिन्छौँ, त्यो भने हुन्थ्यो। हामी फ्री गर्छौँ भन्दै अब गर्न सक्दैन, अनि मञ्चबाट बोल्न पऱ्यो, हामी गर्न सक्दैन भनेर। अब त्यो के काम लाग्यो भन्नुहोस् मलाई? स्वर्णिम बागले पनि त्यही भनेको थिएँ। त्यही माने यो जुन यो शिक्षामा लगाएको र स्वास्थ्यमा जुन लगायो नि, हस्पिटलमा लगाउनु मतलब, स्कुललाई लगाउनु मतलब उनी त अभिभावकले दिन्छ, त्यो विद्यार्थीले लगाएको। यतापट्टि बिरामी हस्पिटल लगायो मतलब त बिरामी लगायो। अघि हस्पिटलले के गर्छ? पैसा उठाउनु पऱ्यो, अघि हस्पिटल चलाउनु पऱ्यो। खर्च त धेरै छ, हस्पिटल चलाउने धेरै खर्च लाग्छ। अब त्यहाँ उसले पैसा कटौती भयो, उसको 3% दिनु पऱ्यो भने त 3% घाटा भयो। उसले के गर्छ? अब 6% यहाँ उनीहरूको शुल्क बढाइन्छ, 7 कि 10% बढाइन्छ। बढाएपछि उसले 3% उसले दिन्छ। सो त्यसको भार त आखिर पब्लिकलाई नै पऱ्यो। पब्लिक चाहिँ यो दुईवटा चाहिँ नि नगर्दा हुन्थ्यो। त्यो गर्दाखेरि मलाई त्यो चाहिँ राम्रो लागेन। त्यो चाहिँ नि पपुलिजम पनि भएन, यथार्थमा हानि पनि हो। त्यो चाहिँ नि ठिक भएन। तर ओभरअल उनको ओभरअल विचार एकदम ठिक छ। ओभरअल विचार एकदमै ठिक छ। हजुर, त्यो चाहिँ हामीले विचार गर्नुपर्छ। स्वर्णिम बागले यसपालि बुद्धि लगाएर राम्रो होमवर्क गरेर नेपालको स्थिति बुझेर गरे। त्यो खाल्लो कसरी पुर्छन् त्यो आपूर्तिको, त्यो नम्बर 1। नम्बर 2, अहिले पनि म भन्छु त्यो स्वास्थ्य र शिक्षामा लागेको त्यो चाहिँ नलगाऊ। त्यो चाहिँ तिमी त्यस्तो नगर। त्यो गर्ने बित्तिकै चाहिँ डाइरेक्ट आम नागरिक धक्का पर्छ। तिमीले ट्याक्सहरू त घटायो, ओभरअल मुलुकलाई फाइदा हुन्छ। त यो चाहिँ डाइरेक्ट एक बिरामी एक विद्यार्थीलाई धक्का पर्ने हो। त्यो चाहिँ नगर है, त्यो गर्नु त्यो राम्रो होइन। आर्थिक विधेयक उनले सच्याइ पनि रहेका छन्, सच्याउनु पर्छ। यसमा सच्याउन मिल्ने ठाउँ छ होइन डाक्टर साहब? ठिक छ, तिमी 3% लगाएको थियो, अब टोकन गर्छौ भने 1% लगाइदियो। तर त्यो पनि ठिक त होइन। 3% लगाइसक्यो, घटाऊ तिमी। किन यो चाहिँ नि माने हामी खाँदाखेरि पनि स्वाद चाहिँ आएन कि। त्यो मिठो खाना खोज्दाखेरि त तितो आयो, बजेट मिठो थियो त तितो स्वाद आयो कि, त्यो हुनु हुँदैन। डाक्टर साहब, रवि लामिछानेको भारत भ्रमण, संसदमा देखिएको तमासा र नयाँ सरकारले ल्याएको बजेटको सन्दर्भमा यहाँसँग गहन छलफल गर्न समय दिनुभयो, हामी आभार व्यक्त गर्छौँ। समयको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। हस्, आएको छ है राम्रो।